काभ्रेको धुलिखेल नगरपालिकाको मेयरमा एमालेका अशोक ब्यान्जु 8,349 मत प्राप्त गरी निर्वाचित। इलामको फोक्तुङ गाउँपालिकाको अध्यक्षमा एमालेका दिपेन्द्र खनाल 5,322 मत प्राप्त गरी निर्वाचित। बाराको सिमरनगढ नगरपालिकाको मेयरमा लोसपाका किशोरी शाह 11,131 मत ल्याई निर्वाचित। चितवनको रत्ननगर नगरपालिकाको मेयरमा काङ्ग्रेसका प्रहलाद सापकोटा 20,796 मत प्राप्त गरी विजयी। सुनसरीको कोशी गाउँपालिकाको अध्यक्षमा एयबु अन्सारी 6,416 मत ल्याई विजयी। कपिल वस्तुको कृष्णनगर नगरपालिकाको मेयरमा काङ्ग्रेसका रजत प्रताप शाह 5,606 मत प्राप्त गरी विजयी। काभ्रेको बेथानचोक गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रका भगवान अधिकारी 6,019 मत ल्याई विजयी। वर्षाको जगन्नाथपुर गाउँपालिकाको अध्यक्षमा काङ्ग्रेसका श्रीकान्त यादव 5,749 मत ल्याई निर्वाचित। धनुषाको मिथिला नगरपालिकाको मेयरमा काङ्ग्रेसका महेन्द्र महतो 7,031 मत प्राप्त गरी निर्वाचित। बागलुङका 37 वडामा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र 17 र नेकपा एमाले 16 वडामा विजयी। बिरतामोड नगरपालिकाको मेयरमा एमालेकी पवित्रा महतरा 16,520 मत प्राप्त गरी विजयी। जुम्लाका 60 मध्ये 26 वडामा काङ्ग्रेसको जित, माओवादी केन्द्र 19 वडामा र एकीकृत समाजवादी 6 वडामा विजयी। हुम्लाको चङखेली गाउँपालिकाको अध्यक्षमा स्वतन्त्र उम्मेद्वार प्यारीलाल साहिब 16,095 मत प्राप्त गरी निर्वाचित। सिराहाको धनगढीमाई नगरपालिकाको मेयरमा एमालेका शिवशङ्कर महतो 7,056 मत प्राप्त गरी निर्वाचित। कपिल वस्तुको शिवराज नगरपालिकाको मेयरमा राप्रपाका अजय थापा 7,602 मत ल्याई विजयी।